आज हामीले कोभिड-19 विरुद्धको लडाईलाई एउटा नयाँ चरणमा उठाएका छौँ। आजबाट हामीले छोटो तयारीमै अघि नै भर्खर मन्त्रीजीले राखिसक्नुभयो, आज 120 जसो स्थानबाट एकैचोटि हामीले खोप देशव्यापी रूपमा प्रारम्भ गरेका छौँ। 75 जिल्लाकै 18 गतेसम्ममा 77 जिल्लाकै 300 केन्द्रहरूबाट खोप कार्यक्रम अगाडि बढ्नेछ। यो लगातार अगाडि बढ्दै जानेछ र यो नितान्त पहिलो चरणको कार्यक्रम। यस खोपको सुरुवातबाट हामीले कोभिड-19 विरुद्धको हाम्रो लडाइँलाई माथि उठाएका छौँ। यस विरुद्धको हाम्रो लडाइँलाई सार्थक बनाउने खोप मार्फत यसलाई पराजित गर्ने हाम्रो आकाङ्क्षालाई हामीले व्यवहारिक रूपमा मूर्त रूप दिन थालेका छौँ। गएको एक वर्ष र केही अवधि, खास गरी हाम्रा निम्ति गएको एक वर्ष अत्यन्तै कठिन अवधि रह्यो। कोभिड-19 नामको भाइरस विश्वव्यापी रूपमा महामारीको रूपमा अत्यन्त तीव्र गतिका साथ फैलियो। यसको कुनै अनुभव यसअघि कसैसँग पनि थिएन। अनुभवहीनताको अवस्थामा अनुमान, आशंका, भय र त्यसको सामना गर्ने दृढता र सङ्कल्पका साथ हामी अगाडि अन्यलहरू पनि रहे, त्यसका बिचबाट हामी अगाडि बढ्यौँ। त्यस स्थितिमा त्यो कति भयावह छ भन्ने कुराको एकिन जानकारी पनि नहुँदा पनि हाम्रा चिकित्सकहरू, नर्सहरू, अन्य स्वास्थ्यकर्मी, सफाई कर्मीहरू, हाम्रा सुरक्षा निकायहरू, नेपाली सेना लगायत एम्बुलेन्स आदिका सञ्चालकहरूको जुन तदारुकता पाइयो अत्यन्तै उच्च प्रशंसा योग्य छ। म धेरै धेरै प्रशंसा गर्न चाहन्छु उहाँहरूको देश सेवाप्रतिको, जनताको सेवाप्रतिको समर्पण भाव र त्यागको भाव। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो, आफू मिठाईहरूलाई दिनु जहाँ छ, आफू खतरा मोल्न तयार भएर पनि देश र जनताको सेवामा समर्पित भएर लाग्न नहिचकी छ, त्यस कुरालाई म उच्च सम्मान गर्न चाहन्छु। धेरैको योगदान रह्यो, कति हाम्रा कामहरू त्यति परिपक्व भएनन् पनि होला, तर जुन मात्रामा स्थानीय तहहरूले र स्थानीय तहका जनप्रतिनिधिहरूले, स्थानीय तह र त्यहाँका जनप्रतिनिधिको आवश्यकता र औचित्यलाई पुष्टि गर्ने गरी जसरी उहाँले क्वारेन्टिन स्थलहरूको, आइसोलेसन स्थलहरूको निर्माण गर्ने कामहरू, जनतालाई सचेत सङ्गठित गर्ने कामहरू र यस विरुद्धको लडाइँको एउटा महाअभियान सञ्चालन गर्न जसरी काम गर्नुभयो, त्यसका निम्ति वास्तवमा उहाँहरूको जति प्रशंसा गरे पनि कम हुन्छ।